नमस्कार, म भाग्य नेउपाने। म किन आज लाइभमा आएको छु भने एकदमै निराशित छु। आज म यो मिडिया यो पत्रकारितामा लागेको 3 वर्ष पछाडि मेरै फेसबुक आइडीमा म नै भाग्य नेउपाने हो है भनेर आउनुपर्ने दिन आज मलाई आयो। किनभने एकजना यस्तो व्यक्ति जसले मेरो नाममा फेक आइडी खोलेर मलाई ब्लक गरेर मलाई सहयोग पठाउने सहयोगीसँग चाहिँ भाग्य नेउपाने म हो, अब मलाई यहाँ पैसा पठाउनु होला भनेर म्यासेज गरेपछि चाहिँ धेरैले मलाई म्यासेज पठाउनु भयो। र मेरो आइडी भाग्य नेउपानेको आइडी कसरी छुट्याउने एउटा आज यो भिडियोमा म जोड्नेछु। र मेरो पेज चाहिँ यो मेरो पेज हो है, यो पेजमा मेरो आएको भिडियो चाहिँ आधिकारिक हुनेछ। भाग्य नेउपानेकै नाममा खोलिएको हो, कसै फेक चलाउने कोही एउटा अरू मान्छेले चलाएको होइन भनेर मैले यो लाइभमा बसेको छु। र जसले खोलेको थियो नि उसको बारेमा म देखाउनेछु। हुन त म यो साइबर ब्युरोमा हिजो जान खोजेको थिएँ, उसको बारेमा चाहिँ हेर्नु न, मेरो नाम लगाएर कसैसँग पैसा उठाएर खानु भनेको उसको नियत कस्तो हो हामी सहजै बुझ्न सक्छौँ। त्यो राम्रो नियत त पटक्कै पनि होइन। उहाँले यहाँ कसरी म्यासेज गर्नुभएको रहेछ, उहाँको नाम अहिले के राखिएको छ, यी सबै कुराहरू मैले रेडी बनाएँ। र अन्तिममा म साइबर क्राइममा चाहिँ गइनँ, किनभने उहाँलाई एकचोटिलाई क्षमा दिउँ, एकचोटिलाई माफ गरिदिउँ। किनभने एउटा नेपाली दाजुभाइ नै हो, जे जस्तो भए पनि उहाँले गल्ती गरे पनि एउटा झुक्याउन खोजे पनि उहाँलाई एकचोटिलाई छोडिदिउँ भनेर मैले उहाँलाई छोडिदिएर एउटा सानो भिडियो बनाएर तात्तातो खबरमा र यसरी फेसबुक लाइभमा आएको छु। यो एउटा मात्रै आइडिया होइन, मेरो 20 वटा भन्दा धेरै फेक आइडियाहरू छन्। यो भिडियो हेरेर त्यो फेक चलाउनेहरूले पनि सचेत हुन जरुरी छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र जो जसले हाम्रो भिडियो हेरेर सपोर्ट गर्नुहुन्छ, हाम्रो कामलाई हामीले गरेको विभिन्न ठाउँमा गएर विभिन्न सहयोगको भिडियोहरूलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूको लागि पनि यो भाग्य नेउपानेकै हो है, यसमा जोडिनु होला। किनभने हिजोसम्म मैले मेरो आइडीमा जोडिनु होला, मेरो पेजमा जोडिनु होला भन्दिनँ थिएँ, तर अहिले हेर्नु न, ओरिजिनल आइडीलाई पनि फेक जस्तो बनाएर धेरै आइडीहरू खुले। कन्फ्युज भयो, कस कुन आइडी चाहिँ भाग्य भाइको हो भनेर धेरैलाई समस्या आइपऱ्यो। त्यस कारणले मेरो यो आइडीमा फलो गर्नु होला, यसमा लाइक गरिदिनु होला। र यो भिडियो जसले हेर्दै हुनुहुन्छ नि, अहिले यहाँ हजारौँले हेर्दै हुनुहुन्छ, सेयर गरिदिनु होला। तपाईँको फेसबुकमा रहनुभएको साथी, जो तपाईँको फेसबुकमा अनुभवको फ्रेन्डले पनि थाहा पाउनुहुनेछ र यो मेरो आइडीमा जोडिनु हुनेछ। र यसमा के समस्या हुँदो रहेछ भने, म यसरी फेसबुक लाइभमा आउन जरुरी थिएन होला, मेरो बारेमा कसैले दुरुपयोग गर्दाखेरि जो जो सहयोग पठाउने सहयोगीले चाहिँ अब मेरै नाम कि त हामी गोविन्द भण्डारी, कमल भाइको, गणेश भाइको नाममा पठाउनुहुन्छ, मैले जुन नाम दियो उहाँहरूले त्यसमै पठाउनुहुन्छ। फेक आइडीले पैसा माग्ने बित्तिकै त कमैले पठाउनु होला, तर जसले मागेर यसरी हिँड्यो नि, उहाँको नाम हिजोसम्म चाहिँ भाग्य नेउपाने तातो खबर भनेर निकनेम राखिएको थियो, आज उहाँले चाहिँ भाग्य नेउपाने नाम चेन्ज गर्न मिलेनछ, अनि तलतिर चाहिँ सरोज मगर भनेर राख्नुभएछ। हेर्नुहोस् है, 2800 फलोअर चाहिँ 2800 फ्रेन्ड 2000 फलो पुगिसकेको रहेछ त्यो फेक आइडीमा। उहाँले लगभग 5000 जनालाई झुक्याउने प्रयास छोटो समयमै गर्नुभएछ, कतिलाई म्यासेज लेख्नुभएछ, त्यो म्यासेज म अब यहाँहरूलाई देखाउँछु अनि म बाँकी कुराकानी गर्छु। र 10 वटा जोडेर सबैलाई अनुरोध गर्दछु, सक्दो सेयर गरिदिनु होला र सबैले यो पेजलाई लाइक गरिदिनु होला। र भाग्य नेउपानेको आइडी कसरी छुट्याउने म यो यहाँहरूलाई सुरुमा देखाउँछु है त, यहाँ जानु, मेरो डेस्कटपमा सुरुमा देखाउँछु है त। यहाँ हेर्नुहोस् त, तपाईँहरूले कुनै पनि प्रोफाइल खोल्ने बित्तिकै यसरी आउँछ, हेर्नु है, यो भाग्य नेउपाने भनेर यो छ मेरो, हेर्नु फोटो है, अनि यहाँ पछाडि हेर्नु भाग्य नेउपाने तातो खबर, यति त जसले पनि डुप्लिकेट बनाउन सक्ने भयो क्या है, भाग्य नेउपाने तातो खबर र यो प्रोफाइल पिक्चर त जस्ताको त्यस्तै, तर डुप्लिकेट यो चाहिँ बनाउन सक्दैन। यहाँ तल हेर्नुहोस् त, यहाँ तल छ नि 4,25,555 फलो छ नि, यो 4 लाखभन्दा धेरै फलो भएपछि चाहिँ यो अरिजिनलै हो भनेर सोच्नु होला। जस्तै अघि 555 थियो, अहिले 573 भएको छ, र एकैछिन पछाडि यो हेर्नु है बढ्दै जान्छ, किनभने यो बढ्दै जान्छ, सबैले यसमा फलो गरिदिनु भएको छ। र मैले एकैछिन अगाडि मैले आफ्नो फेसबुकमा पनि एउटा लाइभ गरेको थिएँ, यो नै मेरो आइडी हो, मेरो फेक आइडी चाहिँ अरूले चलाएको कारणले सबै सचेत बनिदिनु होला भनेर मैले फेसबुक आइडीमा पनि लाइभ गरेँ। र यो पेज म आफैले चलाउने एउटा पेज यहाँहरूसम्म धेरैसँग जोडिनका लागि फेसबुक आइडी भन्दा पनि पेज अझ सहज हुन्छ भनेर मैले यहाँहरूसम्म यो भिडियो बनाएको पेजमा हाल्थेँ, र पेजमा धेरैजना अहिले जोडिनु भएको छ, जो छुट्नु भएको छ नि तपाईँहरूले पनि लाइक गरेर जोडिनु होला। र फेक आइडी बनाउनेले कस्तो व्यवहार गरेछ त म जोड्छु है त, यो अलिकति मेरो अर्को स्क्रिनमा जान्छु, हेर्नु है, यहाँ हेर्नु है, यसरी म्यासेज गरेको होइन है, म तपाईँलाई जुम गरेर देखाउँछु, जुम गरेर बोक्नु है, हेर्नु है, यहाँनिर यसरी है
ठक्क यो मेरो आइडी यही हो भनेर क्या, अनि कतिवटा आइडी चलाउनु हुन्छ भनेर सोध्नु भएछ। जो म्यासेज एकजना दिदीलाई चाहिँ यो फेक मेरो फेक आइडीबाट चाहिँ म्यासेज गएछ, कतिवटा आइडी चलाउनु हुन्छ भन्दाखेरि, दिदी मेरो आइडी 3 वटा अनि फेसबुक पेज चलाउने गर्छु र मेरो पेज फेसबुक फ्रेन्ड धेरै भएकोले आइडी पनि चलाउँछु भनेर आएको रहेछ। अनि म्यासेज अनि बढी आउने भएको कारणले गर्दाखेरि मैले भ्याउँदिनँ भनेछ। हो र भाइ कतिवटा फेक, हो र भाइ कतिपय फेक आइडी पनि हुनसक्छ, डर लाग्छ त्यसैले भन्नुभएको रहेछ दिदीले चाहिँ। हो हुन्छन् धेरै आइडी बनाएर पनि भनेर रहेछ होइन। अनि कल गर्न मिल्छ भाइ हजुरलाई भनेर दिदीले सोद्धाखेरि उक्त मान्छेले जुन च्याट गर्दै गर्नुभएको दिदीलाई ब्लक गरिदिएछ भने चाहिँ सोच्नु है। अनि अर्को यसरी हेर्नु है, म तपाईँहरूलाई देखाइहाल्छु है त, यहाँ हेर्नु है, अर्को मेरो यतापट्टि हेर्नु है, अब यो यतापट्टि यो म क्यान्सल गरेर अर्को कसलाई कसरी म्यासेज पठाएको छ म भन्छु है। जस्तै हेर्नु है, यो नानीको मैले 2 दिन अगाडि भिडियो बनाएको थिएँ, कार्टुनमा भेटिएको नानी, र नानीको फोटो पठाएर यो सानो नानीको लागि अस्मिताजी सहयोग गर्न सक्नुहुन्छ भनेर यसरी यसरी हेर्नु है। अनि अहिले त सक्दिनँ स्यालेरी आएपछि मात्र भनेर अस्मिताजीले लेख्नु भएछ होइन। अनि त्यस पछाडि अरूलाई कसरी पठाएको रहेछ भने हेर्नु है, अनि अनि के छ भने हो र अनि कहिले आउँछ नि स्यालेरी, अरे अर्को महिना भनेर लेख्नु भएछ। यो महिना मा सक्नुहुन्छ भने 10-15 हजार जति सहयोग गरिदिनु न 1-2 दिनभित्र भनेर जो फेक आइडी चलाउनेको, हेर्नुहोस् त नियत, हेर्नुहोस् त यो नेपाली दाजुभाइ नै एउटा हाम्रो यो सहयोगको अरूलाई सपोर्ट गर्नेको भिडियोमाथि एउटा भाग्य नै उपानेलाई उसले ठगेको होइन, यो मान्छेले यो फेक आइडी बनाउनेले भाग्य नै उपानेलाई को नाम बेचेर दुखी पीडितहरूको लागि उठाउन पैसा उठाएर आफू खान खोजेको देख्नुहुन्छ। यो सहजै बुझ्न सकिन्छ, तर पैसा जस्तो कुरा एकचोटि जो कोहीले पनि छुट्याउनुहुन्छ, अब छुट्याउनुहुन्छ, यो हेरिसकेपछि नि भाग्य भाइ यो आइडीबाट लाइभ आउनुभएको थियो, योबाट ऊ आउनुभएको थियो, र याद गर्नु मैले मेरोमा 5 हजार फ्रेन्ड पुगिसकेको छ, मैले रिक्वेस्ट पठाउन मिल्दै मिल्दैन है। त्यस कारणले कहीँ भाग्य नै उपानेबाट रिक्वेस्ट आयो भने हजुरले पहिले हेर्नुहोला फेक हो कि ओरिजिनल हो है, किनभने थाहा पाइन्छ नि त। यसरी फेकवालाले त खोजी खोजी यसले चाहिँ पैसा दिन्छ है भनेर रिक्वेस्ट पठाएर अनि मलाई सहयोग गर्नु न, यो नानीलाई सहयोग गर्नु न भनेर यसरी म्यासेज गर्ने भनेको, आजसम्म हामीले 700 वटा भिडियो बनायौँ, कसैलाई पनि हामीले प्रत्यक्ष रूपमा म्यासेन्जरमा गएर चाहिँ उहाँलाई सहयोग गर्नु न उहाँलाई सहयोग गर्न हामी भन्दैनौँ। किन भन्दैनौँ भने उहाँहरूको समस्या पनि हुनसक्छ, सहयोग भनेको दिलले गर्ने हो, जतिखेर उहाँलाई गोजीमा पैसा आफ्नो इच्छा हुन्छ नि हो त्यतिखेरै उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यस कारणले सहयोग भनेको जबरजस्ती हुँदैन, यसरी मागेर गर्नु भनेको त उहाँलाई सहयोग गर्नु न भनेको त एक किसिमले हेर्नुहोस् त, जो बहिनीले अस्मिता भन्नेलाई सोध्नु भएको रहेछ उहाँलाई यो महिना सक्दिनँ अर्को महिना सक्छु भनेको, यसरी यसरी यो पनि हुन्छ हेर्नुहोस् त, यस्तो निराशा बनाउँछ नि यस्तो चिजले। मैले फेसबुक आइडी चलाउन थालेको 3 वर्ष भइसक्यो, यो 3 वर्षमा चाहिँ म यसरी लाइभ आउनु चाहिँ मेरो आइडी यही हो है भनेर कहिले पनि आउनु परेको थिएन, आफ्नै कारणले लाइभ भन्दा पनि कुनै बिमारीको कुनै विभिन्न कारणले गर्दाखेरि उहाँलाई सहयोग गर्नु उहाँको यस्तो छ स्टोरी भनेर हामी लाइभ गर्थ्यौँ। तर आज आफ्नै लागि हेर्नु है, मेरो आइडी यो हो, म नै भाग्य नै उपाने हो, म नै यो आइडीलाई चलाउँछु भनेर यसरी लाइभ गर्न बाध्य बनाइएको छ एकजनाको कारणले गर्दा। यहाँ लाखौँजना मेरो फेसबुकमा जोडिनु भएको छ र अझै धेरै नेपालीले फेसबुक चलाउनुहुन्छ र यहाँहरूलाई पनि म सचेत गराउन चाहन्छु, यो आइडीमा जोडिनु होला, ओरिजिनल आइडीमा सधैँ ओरिजिनल र के भन्छ नि जुन सक्कली चिजै धेरै बिक्री हुन्छ भने यस्तै यो ओरिजिनल आइडीमै धेरै फलो छ है। फेक आइडी भनेको फेक चिज गरेर लाइफमा कहिले पनि सक्सेस हुन्छ होला, याद गर्नुहोस् त, कसैलाई झुक्क्याएर ढाँटेर कसैलाई छलेर कसैलाई लडाएर कसैलाई गिराएर माथि पुग्ने भनेको कहिलेसम्म हो, अप्ठ्यारो बाटोले कहिलेसम्म तपाईँलाई हिँड्न सक्नुहुन्छ। त्यस कारणले प्लिज यो फेक खोल्नेको नाम चाहिँ रोशन मगर भनेर राखिएको, सरोज मगर भनेर राखिएको छ, उहाँको यो नाम पनि ओरिजिनल हो कि होइन, किनभने एउटा फेक मान्छेले जे पनि राख्छ, यो फोटो राखिएको छ, यो फोटो पनि उहाँको ओरिजिनल हो कि होइन, उहाँको फोटो सोटो मैले धेरै पब्लिसिटी गरिनँ किनभने प्लिज एकचोटिलाई छोडिदिउँ, किनभने मान्छे उहाँको नियत त एकदमै नराम्रो हो, तर एकचोटि माफी गरिदिउँ न, नेपाली दाजुभाइ दिदीबहिनी नै त हो, दाजुभाइले नै गरेको कुरा हो यो, हामीले यसलाई नै के साइबर क्राइममा गएर उहाँलाई कारवाही गर्ने भनेर मेरो चाहिँ दिलले यो चाहेर उहाँलाई एकचोटिलाई मैले छोडिदिएँ। र जो जसले हाम्रो फेक आइडी चलाउनुहुन्छ उहाँलाई योबाट सचेत हुनुहोला, यो भिडियोबाट यहाँहरूले सचेत हुनुहोला र सेयर गरिदिनु होला बरु हाम्रो भिडियोहरूलाई, हाम्रो भिडियोहरू हेर्दा चित्त बुझ्छ भने तपाईँ सोही अनुसारका कुराहरू गरिदिनु होला। तर जब फेक खुल्न चाल्छन्, जो जब डुप्लिकेट खुल्न चाल्छन्,
ओरिजिनलको महत्त्व बढ्न त अझ धेरै बढ्छ, तर झुक्किने चाहिँ काम हुन्छ। हेर्नु है, त्यो कारणले गर्दाखेरि सबैलाई म अनुरोध गर्न चाहन्छु, मलाई नारायण धिताल दादा, मास्टर काका, जो बिनी गुरुङ दिदी लगायत धेरै जो सोसलमा सामाजिक काममा उहाँहरू सपोर्टर हुनुहुन्छ, उहाँहरूले पनि भाग्य भाइ यसरी फेक बनिरहेको छ, भाग्य भाइ यसरी अब के गर्नुहुन्छ, तपाईँको त यो बदनाम गर्न खोजिरहेको छ, मलाई प्रत्यक्ष रूपमा कल गरेर धेरैजनाले भन्नुभयो। बाध्य भयो यसरी फेसबुकमा अन्तिम आएर लाइभ गर्न, किनभने यसले गर्दा कन्फ्युजन चाहिँ नहुनुहोला। भाग्य भाइको आइडी धेरै छ, अब कुन हो न त्यो कन्फ्युज एकदम इजी छ, धेरै फलो भएको जुनमा पोस्टमा धेरै लाइक आउँछ यसरी पनि बुझ्न सक्नुहुन्छ, जसमा हजारौँ लाइक आउँछ, जसमा हजारौँ लाखौँ भ्युज आउँछ त्यो नै हो, तातो खबर त अटोमेटिक हुन्छ। तर एउटा यो भेरिफाई पेज चाहिँ गर्नुपर्ने रहेछ, अब यो पेज भेरिफाई म चाँडै गर्छु, त्यस पछाडि कन्फ्युज केही पनि हुँदैन, डाइरेक्ट ब्लु टिक आउँछ, त्यो पछि सोल्युसन हुन्छ। यो टाइम नै लाग्ने रहेछ, यो भेरिफाई म चाँडै गर्नेछु र पेज यो मेरो अफिसियल पेज हो, जोडिनु होला। फेक आइडी चलाउनेलाई के भन्नु र अब थ्याङ्क यू सो मच, तपाईँले एक दिन भए पनि मलाई निराशा बनाउनु भयो, अलिकति भए पनि रोक्ने प्रयास गर्नुभयो। तर याद गर्नुहोस्, अरूलाई ढाँटेर छलेर कहिले पनि हुँदैन, तपाईँ सरोज मगर हो भने सरोज मगर बनेर चिनाउनुहोस्, भाग्य नै उपाने भनेर तपाईँ कहिले पनि माथि पुग्नुहुन्न। तपाईँभित्र जे क्षमता छ, तपाईँ जे गर्न सक्नुहुन्छ त्यसलाई नै आफ्नो प्यासन ठान्नुहोस्। अर्कोले के गरेको छ म पनि त्यही गर्छु भनेर फलो गरेर कहिले पनि लाइफमा सक्सेस हुँदैन। हेर्नुहोस्, म्याथ पढाउने टिचरले नेपाली पढायो भने त्यो मेसै मिल्दैन भने जस्तै, उहाँले हेर्नु न अब भाग्यकै म आइडी खोल्छु अनि म त्यसरी पैसा उठाउँछु, त्यो एकदमै हेर्नु न, मैले पनि यसरी पैसा त उठाएको थिइनँ, मैले त भिडियो बनाउँथेँ अनि कोही डोनर सपोर्टरहरूले चाहिँ भाइ म त्यो भिडियोको लागि सहयोग गर्न चाहन्छु भनेर उहाँहरूले नै बरु म्यासेज गर्नुहुन्थ्यो। यहाँ त ठ्याक्कै उल्टो भएर हेर्नु न, कस्तो कस्तो अप्ठ्यारो, कस्तो झुक्याउनको पनि कस्तो आँट भएको, उहाँको कस्तो आत्मा है, हामीले त दुखी पीडितको लागि सहयोग उठाएको थियौँ, उहाँलाई त हेर्दाखेरि उहाँको अनुहार हेर्दाखेरि त दुखी पीडित जस्तो देखिँदैन, एकदमै एकदमै उहाँ त एउटा भलाद्मी पञ्चभलाद्मी नै मान्छे देखिन्छ, तर नियत यस्तो भएपछि के गर्ने। तर उहाँको मैले प्राइभेसी नै राखेको छु, उहाँलाई एउटा यो सन्देश जाओस् भनेर उहाँलाई मैले यो उहाँको यो लाइभ साइभ नगरिकन त साइबर ब्युरोमा जाने बित्तिकै यो रिपोर्ट गर्ने बित्तिकै उहाँलाई पक्राउ गर्न सकिन्थ्यो, कारवाही गर्न सकिन्थ्यो। तर किन हामी अरूको घर बनाउने मान्छे, अरूलाई सपोर्ट गर्ने मान्छे, अरूलाई अगाडि बढाउने मान्छे, किन उहाँलाई एकजनालाई भए पनि निराश बनाउने भनेर एकचोटिलाई उहाँलाई चाहिँ मैले माफी नै गरिदिएको, किनभने मैले आएर टिममा पनि छलफल गरेँ, किन फोकटमा उहाँलाई ल्याएर एउटा न एउटा त कमसेकम मान्छेको एउटा फेक गर्नेलाई पनि एउटा समस्या त हुन्छ नि, मेरो लाइट गयो है, अनि त्यो भएर उहाँलाई मैले छोडिदिएँ एकचोटिलाई। र अरू अरू फेक चलाउनेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, बरु 10 औँला जोडेर हजुरहरूलाई भन्छु, कमसेकम हाम्रो जो दर्शकहरू हुनुहुन्छ उहाँलाई झुक्याउने काम नगरिदिनु होला। अहिले हेर्नुहोस् त हजारौँले हेर्नुभएको छ यो लाइभलाई, सबैले सेयर गरिदिनु होला, फेसबुक भरि पुगोस्। मैले माथि यो लाइभ हेरिसकेपछि माथि चाहिँ एउटा भाग्य नेउपाने भनेर दिन्छु त्यहाँ नाम होइन, यहाँ त्यो ट्याक्कै थिचेर मेरो आइडिया आउँछ, त्यो आइडीमा गएर फलो गरिदिनु होला है त, त्यो भन्न चाहन्छु। थ्याङ्क यू सो मच सबै नेपालीहरूमा भिडियो हेरिदिनु हुने सबैमा थ्याङ्क यू सो मच। र एउटा भिडियो मैले हिजो हालेको छु, कालीकोटको एकजना नेपाली चेली, उहाँले गरेको उदाहरणीय कामहरू मैले तातो खबरमा लिएर आएको छु, र पछिल्लो समय केही कन्ट्रोभर्सीका कुराहरूलाई पनि जोडिएको छ, विजय भाइको कुरालाई लिएर विभिन्न न्युजहरू आएका छन्। याद राख्नुहोस्, भाग्य नेउपाने हिडन ट्यालेन्टहरूलाई लिएर हिँड्ने मान्छे हो, कुनै कसै मैले फेक भाइले मेरो आँखा अगाडि गरेर देखाएको कुरा हो, त्यो मैले प्रुफ गरेर देखाएको छु। फर्स्ट भिडियोमा मैले सिडिओ साहबलाई राखेको छु, दोस्रो भिडियोमा आइटीको टिमहरूलाई राखेको छु, त्यो भाइले के बोल्यो, कहाँ कहाँ गरेर के बोल्यो, ती कुराहरूलाई कन्ट्रोभर्सी नबनाउनु होला, भाइको क्षमतालाई हेर्नु होला, उसले के बोल्यो भनेर त्यो नहेर्नु होला। र यसको बारेमा अझ क्लियर भिडियोहरू म लिएर तातो खबरमा आउने नै छु, र सबैलाई राखेर कसरी हुन्छ त्यो बाबुको क्षमतालाई हामीले बुस्ट गर्ने हो, अझ माथि पुर्याउने हो, उसलाई गिराउने होइन। याद राख्नु होला, हामी सबैले मिलेर सपोर्ट गरौँ, लुकेर रहेका प्रतिभाहरूको, अप्ठ्यारोमा रहेका नेपालीहरूको सपोर्ट गरौँ। अन्तर्राष्ट्रिय मिडियाहरूले त बिचरा त्यो बाबुलाई सपोर्ट गरेको छ, नेपालमा मिडियाले त सपोर्ट गरेको छ, तर केही मान्छेहरूले चाहिँ भाइको के भनेर भन्नुभएको छ, उहाँहरूलाई पनि कन्फ्युजन हो, भाइले पनि उहाँहरूको अगाडि गएर देखाउनु पर्ने हो, अस्ति देखाएन छ, ती कुराहरू यो इस्युमा नजोडौँ। तर भाइको कला राम्रो थियो र मैले तातो खोरमा ल्याएको हो, मलाई नै झुक्याएको भयो भने त के गर्ने त, अब मलाई नै उसले तुनामुना लाएर झुक्यायो भने त म
पनि कुनै त्यत्रो तान्त्रिक गुरु त होइन नि, उसले झुक्याउँदा म झुकेँ भने त त्यही अनुसारको भिडियो हुन्छ। यदि मलाई झुक्याएको रहेछ भने म भिडियो बनाएरै हाल्नेछु, तर त्यो झुक्याएको चाहिँ होइन, किनभने आँखै अगाडि गरेर देखाएको चिज हो। यो जोनवाला 9824977523 यो नम्बरमा कल गर्नुहोला, म्यासेन्जरमा नो म्यासेन्जर के पो भाइबरमा व्हाट्सएपमा, र भाग्य नेउपाने BHAGYANUPANE1234@gmail.com यसमा हजुरहरूले मेल गर्नुहोला। रोशन मगर सरले पनि हेर्नुभएको छ, हिजोदेखि हामी नयाँ कनेक्सनमा छौँ, त्यही भन्न चाहन्छु। र सबै हेरिदिनु हुनेलाई थ्याङ्क यू सो मच, मलाई यो कुराहरूको अपडेट गराउनु हुने मास्टर काका नारायण दिताल, सुनिता गुरुङ दिदी, धेरैजना जस्तै बिनी दिदी, अरू अरू धेरैजना हुनुहुन्छ, उहाँहरूले भाग्य भाइ यसको बारेमा तपाईँले एउटा अपडेट गराउनुपर्छ, किनभने तपाईँको नामबाट यसरी कसैले चाहिँ दुरुपयोग गर्छ भने याद राख्नुहोस्, कसैको इमेज बनाउन, कुनै पनि चिजलाई बनाउन कति धेरै टाइम लाग्छ, त्यसलाई बिगार्न कति छिटो हुन्छ, यो संसारभरिको चिज हो। मैले मेरो जति सानो एउटा नाम, एउटा सानो इमेज हजुरहरूले सपोर्ट गरिदिनु भएको छ नि, त्यो नामलाई दुरुपयोग गर्नको लागि यसरी बिचमा छिर्नेहरूलाई चाहिँ म एकदमै अनुरोध गर्न चाहन्छु, आफ्नो नामलाई चलाउनुहोला, अरूको नामको विरोध नगर्नुहोला, सत्कर्म जर्दै जानुहोला, तपाईँ नै भाग्य नै उपाने बन्नुहुन्छ, तपाईँ नै सक्सेस बन्नुहुन्छ है, त्यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच भिडियो हेरिदिनु हुने सबै नेपालीलाई, सपोर्ट गरिदिनु होला, हेर्दै गर्नु होला, तातो खबर एउटा भिडियो लिएर आएको छु, त्यो पनि हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, त्यही हो, सबैलाई नझुकिनु होला, यो आइडी ओरिजिनल हो, अर्को आइडी ओरिजिनल हो, फेक आइडीहरू पछि फेट बिस्तारै छुट्टिनुहुन्छ हजुरहरूले, म सबै बन्द गरिदिन्छु, कारवाही चाहिँ कसले खोल्यो भनेर कारवाही गर्नुभन्दा पनि यो आइडीहरू चाहिँ गएर बन्द गरिदिन्छु, त्यो सजिलै बन्द हुन्छ। तपाईँको पनि कसैले फेक आइडी खोलेको छ भने साइबर क्राइम मार्फत चाहिँ साइबर ब्युरोमा गएर सबैले सजिलै बन्द गर्न मिल्छ, त्यो पनि मेरो एउटा सजेस्ट त, कतिको फेक आइडी, जस्तै कति लेडिजहरूको चाहिँ फेक आइडी कसैले चलायो भनेर विभिन्न प्रब्लमहरू आएको हुन्छ, कतिले त्यही केसहरूलाई अनेकौँ हुन्छ, तपाईँको कसैले दुरुपयोग गरेर फोटो हाल्यो भन्ने आउँछ, ती कुराहरूको सबै तीहरू तपाईँले त्यो के भन्छ साइबर ब्युरोमा हजुरले गएर गर्नुहुन्छ। र थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भने सबै नेपालीलाई, भिडियो सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।